तपाईँहरू नेपालबाट रोमानिया आउने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट छ। आजको भिडियो एक थोपा पनि स्किप नगरी हेर्नु होला। स्किप गरेर हेर्नु भने तपाईँहरू इन्फर्मेटिभ पार्टहरू छुट्छ। सुरुदेखिको मेन पावर जाँदादेखिको तपाईँहरूको इन्टरभ्यूदेखिको तपाईँको वर्क परमिट इन्डिया एम्बेसी जाने डेटदेखि लिएर इन्डिया एम्बेसीमा के हुन्छदेखि भिजादेखि लिएर टिकटसम्मको सबै सम्पूर्ण तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने सुरुदेखिको अन्तिमसम्मको प्रोसेसको बारेमा छ आजको भिडियो। सो आजको भिडियो एक थोपा पनि स्किप नगरी हेर्नु होला। Hey guys, welcome back to another new vlog from Romania Bucharest. Kaisa guys, I hope sabajana fit and fine hununcha hola. Motokama pani fit and fine cha. Aaja chai motokama ko chutti thiyo ani hera hai. Eso park tira hidheko chutti ma ke garau chai ghar ma basnu haina. Eso park tira gayo halka fresh bhayo. Basyo video studio banayo. Estai ta ho haina. Ani tei bhara aaja ko video bhaneko tapai harulai ke ko barema banaudai chu tyo barema suru ma bhandi halu. आजको भिडियो भनेको तपाईँहरूलाई इन्फर्मेटिभै हुनेवाला छ। आजको भिडियोमा चाहिँ मैले के समेट्न लागेको छु भने तपाईँहरू नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्मको प्रोसेसहरू के हुन्छ, सुरुमा तपाईँ मेन पावर जाने बेलादेखिको जस्ट लास्टसम्म के प्रोसेस हुन्छ त्यो सबै बारेमा डिटेलमा भनिदिनेवाला छु आजको भिडियोमा मैले। त्यही भएर तपाईँहरू नेपालदेखि रोमानिया एप्लाई गर्दै हुनुहुन्छ भने गर्ने सोचमा हुनुहुन्थ्यो भने यो भिडियोले तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेवाला। प्रोसेसको बारेमा थाहा हुनुपर्ने एकदम इम्पोर्टेन्ट हुन्छ किनभनेदेखि तपाईँहरू कुनै देश जाँदै हुनुहुन्छ भनेदेखि मेरो कहिले भिजा लाग्ला, कहिले वर्क परमिट आउला भनेर यस्तो कुराहरू मनमा खेलिरहन्छ नि त होइन। अनि तपाईँहरूले यो भिडियो हेरे पछाडि चाहिँ कति बेला के डकुमेन्ट चाहिन्छ, कति बेला के डकुमेन्ट आउने रहेछ, कति बेला भिजा लाग्ने रहेछ, कति बेला टिकट हुने रहेछ त्यो सबै थाहा हुन्छ। किनभने यो बेसिक डकुमेन्टहरू हो जुन कुरा मैले एक्सपिरियन्स गरेँ र अनि मैले जुन कुरा साथीहरूबाट बुझेको छु त्यो बारेमा म भन्नेवाला छु। आजको भिडियो चाहिँ अहिले एकछिनमा अब कुनै एक ठाउँमा बसेर स्टार्ट गरौँ त। अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु, हिँड्दा हिँड्दै भिडियो अब के बनाउनु होइन। अनि आजको वेदर पनि दामी पारेको छ ल। वेदरको बारेमा भन्दा पनि जस इन्फर्मेटिभ भिडियो छ, इन्फर्मेसनतिरै जाउँ होला। अहिले कस्तो आनन्दको वातावरण, आज सन्डे हो होइन। सन्डेमा अहिले साँझ पछि यो पार्कमा हिँडिन सक्नु मान्छे हुन्छ। अहिले चाहिँ लगभग 3-4 बज्न लागेको छ। त्यही भएरै यस्तो आनन्दको पिस वातावरण छ क्या यो पार्कमा। कोही मान्छेहरू पनि छैन, आनन्दले मलाई भिडियो बनाउनु डिस्टर्ब गर्ने नि कोही। 3-4 बजीतिर आएको गर्मी छ, फ्यान्टा खाँदै होइन। 34-33 डिग्री सेल्सियस टेम्परेचर छ यहाँनिर होइन। जस अब यस्तै हो, पोहोर पनि यस्तै गर्मी छ यहाँनिर, अब यसपालि पनि यस्तै नि छ। सो गाइस, आजको भिडियो स्टार्ट गरौँ। तपाईँहरू नेपालबाट रोमानिया आउने सोचमा हुनुहुन्छ नि, तपाईँहरूलाई म सुरुमा क्लियर गरिदिन चाहन्छु। नेपालबाट रोमानिया आउनलाई भनेको तपाईँहरूले 5 एजेन्सी समात्नुहुन्छ। यो 5 चाहिँ डिभाइड गर्दाखेरि सुरुको तपाईँ अनि तपाईँलाई मेन पावरसँग लाने, ओहो भाइ म लगिदिइहाल्छु नि विदेश, ए मैले यतिजना मान्छे विदेश पठाइसकेँ, म तिमीलाई पनि विदेश उडाइदिइहाल्छु नि सजिलैसँग, यस्तो राम्रो राम्रो काममा उडाउँछु मैले मान्छेहरू भनेर तपाईँलाई मेन पावर लाने दोस्रो पार्टी, तेस्रो पार्टी भनेको तपाईँको मेन पावर। अनि हेर अर्को चौथो पार्टी भनेको यहाँ रोमानिया आएर रोमानियाको एजेन्ट भनौँ, रोमानियाको एजेन्ट नेपालको मेन पावर जस्तै रोमानियामा पनि हुन्छ। किनभने नेपालको मेन पावरले यहाँको रोमानियाको एजेन्ट अथवा रोमानियाको यो मेन पावर नभनौँ, रोमानियाको एजेन्टसँग मिलेर काम गर्ने हो। चारवटा पार्टी भयो। अब 5 पार्टी भनेको तपाईँको काम गर्ने कम्पनी। यो 5 पार्टी मिलेर तपाईँलाई नेपालदेखि रोमानियासम्म ल्याउने काम गर्छ। अब त्यसमा तपाईँ पनि इन्क्लुड हुनुभयो। प्रोसेस सुरुको के प्रोसेस हुन्छ भने सुरुकोदेखि अन्तिमसम्मको प्रोसेस भन्नु है त। सुरुको प्रोसेस भन्नुपर्दा जब तपाईँको रोमानिया जाने सोच हुन्छ, 50% मान्छेहरू त आफै जाने बुझ्ने हुन्छ अहिलेको जमानामा, आफै मेन पावर कुन मेन पावरबाट जाने भनेर खोजेर मेन पावर खोज्न थाल्नुहुन्छ। मेन पावर खोजेर त्यो डकुमेन्टहरू चेक गरेर आफै अब जाने बुझ्ने धेरैजना हुनुहुन्छ। 50% मान्छे भनौँ, 50% मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखि अब म रोमानिया जानु पऱ्यो भने मलाई केही थाहा छैन भने म मान्छे खोज्छु, ए कसले रोमानिया उडाउँछ होला भनेर। अनि यताउति वल्लो घर पल्लो घर छर छिमेकी तल माथि दायाँ बायाँ होइन सर आफन्त दाजुभाइ खोज्छु अनि एकजना भेट्छु मैले, हैट रोमानिया त म लगिदिइहाल्छु नि, रोमानिया त मैले कति मान्छे उडाइसकेँ भन्ने मान्छे भेट्छु। अनि त्यस्तो मान्छेको विश्वास गरेर अनि त्यो मान्छेसँग म मेन पावर जान्छु। अनि मेन पावर गएपछि के हुन्छ भने मेन पावरमा फेरि तपाईँको फर्मसम्म भर्छ, तपाईँको जेस नाम होइन एड्रेसहरू यताउति त्योहरू फर्म भर्छ। अनि फर्महरू भरिसकेपछि तपाईँको अनि तपाईँको मेन पावरसँग भेट हुन्छ। त्यस पछाडि अब तपाईँको त्यो जुन तपाईँको आफन्त तपाईँलाई रोमानिया उडाउँछु भन्ने मान्छे
उसको अब लगभग लगभग काम सक्यो तपाईँको अब योहरू गर्नु पर्दैन हेर्नु तपाईँहरूलाई मैले अलिकति यसरी भन्नुको कारण चाहिँ तपाईँहरूलाई सचेत बनाउनलाई हो योहरू तपाईँको यो स्टार्टिङको मान्छे भनेको चाहिँदैन तपाईँ रोमानिया आउने एप्लाई गर्न सोच्दै हुनुहुन्छ भनेदेखि रोमानिया आउनको लागि भरपर्दो मेन पावर हुन्छ तपाईँहरूको साथीभाइहरू यसो चाहिँ जानेको मान्छे कुन चाहिँ मेन पावरबाट गएको छ उनीहरूले काम कस्तो पाइरह उनीहरूलाई थाहा हुन्छ यहाँको एजेन्ट पनि कस्तो छ त्योहरू बुझ्नु तपाईँहरू आफै होइन अनि राम्रो मेन पावर छान्नु यहाँ रोमानियामा कतिपय युट्युबरहरू पनि छन् यस्ता युट्युबरहरूले यो मेन पावर राम्रो छ त्यो मेन पावर राम्रो छ त्यो मेन पावरमा जानु यो मेन पावरमा जानु भनेर सजेस्ट गर्छन् यो कुराहरू तपाईँहरूले विश्वास गर्दै नगर्नु किनभने यो मेन पावर राम्रो छ भनेर उनीहरूले किन भन्छन् त्यो मेन पावरले उनीहरूलाई थोरै दिनै तपाईँहरूलाई उडाए बापत कमिसन दिन्छ किनभने त्यो युट्युबरको काम भनेको कमिसन बिना कुनै पनि मेन पावर सजेस्ट गर्दैनन् होइन मैले तपाईँहरूलाई अहिलेसम्म कुनै मेन पावर सजेस्ट गरेको रेकर्ड छ छैन किनभने म त्यो कमिसन पनि खाँदिनँ अनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले दुःख दिन पनि चाहदिनँ किनभने मैले कमिसन खाएर तपाईँलाई त्यो सजेस्ट गरौँला त्यो मेन पावरले दुःख देला स्क्याम गर्ला धोका देला होइन पछि गएर त अब मै नराम्रो हुने हो त्यही भएर त्यो कामहरू त्यो रोमानिया हुने युट्युबरहरूको कुरा पनि नपत्याउनु होला अनि तपाईँहरूले सुरुको एजेन्ट पनि खोज्नु परेन रोमानियामा हुने युट्युबरहरूको यो मेन पावर राम्रो छ यो मेन पावरमा जानु भन्ने कुराहरू पनि पत्याउनु पर्ने डिमान्डहरू हेर्नु अनलाइनमा नेपाल गभर्मेन्टले डिमान्डहरू निकालेको हुन्छ त्यो गभर्मेन्टको डिमान्ड अनुसार डिमान्ड आएको डिमान्ड नम्बरहरू सबै हुन्छ त्योहरू चेक गरेर ओरिजिनल डिमान्ड हो भने त्यो डिमान्ड अनुसार गएर मेन पावरमा बुझेर फर्म भरेर मजाले इन्टरभ्यू दिएर एप्लाई गर्नु सक्नुहुन्छ क्या तपाईँले सुरुको एजेन्ट खोजिरहनै पर्दैन सुरुको एजेन्टले भनेको तपाईँहरूको त्यो बिचमा बसेर पैसा खाने काम मात्र गर्ने हो क्या भनेको तपाईँ रोमानिया उडिसकेपछि मेन पावरले तपाईँ त्यो एजेन्टलाई कति कमिसन दिन्छु भनेको छ त्यति कमिसन दिन्छ तपाईँ हुनुहुन्छ तपाईँको चिनेको आफ्नो दाजुभाइ दिदीबहिनीहरूले गर्ने भनेको त्यो होइन त्यही भएर सुरुको एजेन्ट नखोज्नु तपाईँहरू डिमान्ड हेरेर डिमान्डमा मेन पावरको नामहरू पनि लेखिदिया हुन्छ सिधै मेन पावर जानु त्यो सुरुको एजेन्ट चाहिँ क्यान्सल भयो चारवटा एजेन्ट बाँकी रह्यो त अब चारवटा एजेन्ट क्यान्सल गर्न मिल्छ मिल्दैन म लास्टमा भनौँ सो अनि तपाईँहरू मेन पावर पुग्नु भयो अब मेन पावर पुगेपछि अब त्यसरी मेन पावर छान्नु भयो होइन मेन पावर पुग्नु मेन पावर पुगिसकेपछि तपाईँले फर्महरू भर्नुहुन्छ म यो डिमान्ड आएको रहेछ म यो डिमान्डमा जान्छु अनि भनेर फर्महरू भरिसके पछाडि त्यो डिमान्डको इन्टरभ्यू कहिले हुन्छ कुन ठाउँमा हुन्छ त्यही डिमान्डको लिस्टमै लेखेको हुन्छ जुन तपाईँले अनलाइनबाट हेर्नुहुन्छ सक्नुहुन्छ नेपाल गभर्मेन्ट रोजगार विभागबाट ऊ भएकै अनुमति नपाइकन त्यो डिमान्ड पब्लिकै हुँदैन त्यो डिमान्ड भनेको ट्रस्टेड डिमान्ड हो होइन कुन दिन इन्टरभ्यू हुन्छ तपाईँको के कामको लागि हो त्यो सबै हुन्छ इन्टरभ्यू हुने दिन त्यो ठाउँमा गएर तपाईँले इन्टरभ्यू दिनु त्यो इन्टरभ्यू तपाईँहरू पास हुनुभयो भने तपाईँको सुरुको काम भनेको अफर लेटर आउँछ होइन अब अफर लेटर आएपछि के हुन्छ भनेदेखि लेटर चाहिँ के हो अफर लेटर भनेको तपाईँहरूको काम गर्ने कम्पनीको नाम हुन्छ अनि यो अफर लेटरहरू अफर लेटरमा यति घन्टा काम गर्नुपर्छ अनि यताउति त्यस्तै धेरै लामो हुन्छ होइन अफर लेटरहरू भनेको यहीँ रोमानियाबाट आएको अफर लेटर हो भनेदेखि रोमानियन ल्याङ्ग्वेजमा हुन्छ किनभने यहाँको गभर्मेन्टको रुल्स अनुसार कुनै पनि डकुमेन्टहरूमा यहाँको रोमानियाको डकुमेन्टहरूमा इङ्ग्लिस ल्याङ्ग्वेजहरू युज गर्नु पाउँदैन गभर्मेन्टको रुल्स अनुसार यहाँनिर भनेको आफ्नै ल्याङ्ग्वेज युज गर्नुपर्छ किनभने यहाँ भने आफ्नै ल्याङ्ग्वेजलाई प्रायोरिटी दिन्छ अनि नेपालमा इङ्ग्लिस ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेको हो भने रोमानियन ल्याङ्ग्वेजलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्दा त्यस्तो मजाले पुरै पर्फेक्टली ट्रान्सलेट हुँदैन ट्रान्सलेट हुँदैन जो हामीले बुझ्न सक्ने ट्रान्सलेट हुन्छ अफर लेटर भनेको किनभने अफर लेटर भनेको 50% जति मान्न सकिन्छ ओ जेन्युन हुन्छ कम्पनीले नै पठाएको 50% जति मान्न सकिन्छ मेन पावरहरूले बनाउँछ किन बनाउँछ त मेन पावरहरूले अफर लेटर हुन्छ किनभनेदेखि मेन पावरलाई पैसा चाहिएको हुन्छ पावरले अफर लेटर फेक बनाउँछ अनि ल तपाईँको अफर लेटर आयो 50-60 हजार 1-1.5 लाख चाहिँ लाग्छ भनेर भन्छ मेन पावरले अनि त्यस पछाडि तपाईँहरूले पैसा दिनुहुन्छ अफर लेटर ओरिजिनल फेक थाहा हुँदैन मेन पावरले अलिअलि पैसा पाइसकेको हुन्छ मजाले अनि चिलमा तपाईँको ओर पर्मिटको लागि यहाँनिर पावरले रोमानियाको यहाँको उसको एजेन्टलाई उसको एजेन्ट पछि गएर हाम्रो एजेन्ट भनौँ न अनि उसको एजेन्टलाई यहाँनिर फोर्स गरिराख्यो भनेदेखि यहाँको एजेन्टले काम गरिदिन्छ यहाँको एजेन्टले ओर कम्प्युटरलाई यहाँको जो इमिग्रेसनमा पेस गर्ने यताउति त्यो के गर्ने हो फर्दर प्रोसेस यिनीहरूले गर्छ होइन त्यहाँनिर गरेपछि अनि हेर तपाईँको ओर कम्प्युटर अलि छिटो आउने हो तपाईँले जब अफर लेटर आउने त्यो पैसा दिनुहुन्छ अनि मेन पावरले बिस्तारो काम गर्छ पैसा आइसिया हुँदा उनीहरूलाई
केही काको हुँदैन, उनीहरूको एक थोपो खर्च भए हुँदैन, अनि आनन्दले पैसा लिएको हुन्छ, धुनाउँदै धुनाउँदै विस्तार गर्छ। अनि कुनै कुनै मेन बार चाहिँ हुन्छ राम्रोसँग छिटै काम गरिदिने हुनसक्छ, कुनै कुनै अब जे होस् फटाफट प्रोसेस गरिदिने पनि हुन्छ होइन। यहाँनिरको एजेन्टले छिटो छिटो काम गरिदियो ओर पर्मिटको लागि प्रोसेस अघि बढ्छ छिटो छिटो होइन। अनि जे होस् तपाईँले इन्टरभ्यू दिएको 2 महिनादेखि 3 महिनाभित्र चाहिँ तपाईँको ओर पर्मिट आइसक्नुपर्छ क्या। त्यहाँभन्दा बढी टाइम लाग्यो भने मेन पावरले ढिलो गर्यो भन्ने बुझ्दा हुन्छ। तपाईँहरूले मेन पावरमा भनेको कल टु कल गरिरहने हो छिटोको लागि चाहिँ होइन, मेन पावरमा गइरहने, मेन पावरमा धाइरहने, कल गरिरहने, छिटो ऊ गर्नु छ भने त्यस्तो गर्नुपर्ने हो। ओर पर्मिट आइसकेपछि तपाईँको लगभग 40% 50% काम सकियो रोमन आउने प्रोसेसको। ओर पर्मिटभन्दा पछाडि अनि तपाईँको भनेको इन्डिया, इन्डियामा तपाईँ इन्टरभ्यू दिनु जानुपर्ने हुन्छ। रोमानियाको एम्बेसीले तपाईँसँग इन्टरभ्यू लिन्छ, रोमानिया आएर के गर्छस्, कहीँ जान्छस् जाँदिनस्, के गर्छस्, कति बस्छस्, के किन जान लागेको यताउति, अब जे होस् तपाईँलाई कन्फर्म गर्छ रोमानियाको एम्बेसीले। रोमानियाको एम्बेसी नेपालमा छैन, इन्डियामा छ। अनि इन्डियामा भएपछि तपाईँ इन्डिया जानुपर्ने हुन्छ। अनि इन्डिया जानको लागि अब त्यो एम्बेसी भनेको फुल हुन्छ, किनभने नेपाल, इन्डिया, अरू अरू कुन कुन देशको मान्छेहरू त्यही एउटै एम्बेसी, इन्डियाको एउटा एम्बेसीमा आइरहेको हुन्छ। अनि त्यहाँनिर जानलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि सीमा इन्टरभ्यू दिन जानको लागि तपाईँले अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। अपोइन्टमेन्ट बुक गर्ने काम पनि मेन पावरले गर्छ, किनभने तपाईँहरूले त्यो त्यत्रो पैसा तिर्नुभएको हुन्छ त्यसलाई, त्यसले पैसा लिने त्यही कामहरू गरिदिनुको लागि हो। इन्टरभ्यूको लागि अपोइन्टमेन्ट बुक पनि गरिसकेको छ, धेरै प्याक छ, टाइम लाग्छ यताउति भन्छ तिनीहरूले। अनि तपाईँहरूले चाहिँ टाइममा कल गरेको गरे, मेन पावर गएको गाई गरेर कहिले हुन्छ इन्टरभ्यूको डेट, कहिले आउँछ यताउति भनेर फोर्स गरिराख्नुभयो भने तपाईँको इन्टरभ्यूको डेट तिनीहरूले छिटै एप्लाई गरिन्छ। छिटै एप्लाई गरे पछाडि इन्टरभ्यूको डेट आउँछ, इन्टरभ्यूको डेट आएपछि तपाईँ इन्टरभ्यू दिनुहुन्छ। त्यो एम्बेसीमा इन्टरभ्यू दिइसकेपछि तपाईँ त्यहाँबाट सेलेक्ट भइसके पछाडि अनि तपाईँको भिजाको लागि प्रोसेस, जे होस् भिजा स्ट्याम्पिङको लागि अब त्यो लौ 10-15 दिन 1 महिना जतिमा भिजा स्ट्याम्पिङ भइसक्छ तपाईँको होइन। तपाईँको त्यही इन्डियाको एम्बेसी इन्टरभ्यू पास भइसकेपछि तपाईँको सक्यो क्या, भिजा लाग्यो भन्ने सोचे हुन्छ। पास भइसकेपछि अब रोमानिया गएँ भन्ने सोचे हुन्छ। त्यहाँको इन्टरभ्यू भनेको म्याक्सिमम् पास हुन्छ होइन, 70-80% मान्छेहरू पास हुन्छ, किनभने त्यहाँनिर त्यस्तो हार्ड क्वेसनहरू केही सोध्ने होइन, नर्मल क्वेसनहरू। अनि त्यसमा भनेको मेन पावरको अलिअलि साँठगाँठ पनि हुन्छ, इन्टरभ्यू पास हुनै पर्ने हुन्छ भनौँ न तपाईँ रोमानिया आउनको लागि। त्यहाँको इन्टरभ्यूले रोमानिया आउन तपाईँ फेल हुनुभयो भने त्यहाँको इन्टरभ्यूमा तपाईँ रोमानिया आउन पाउनु भएन। अनि त्यस पछाडि भनेको तपाईँको अब भिजाको लागि 10-15 दिन अथवा 1 महिना 1 हप्तामा 4-5 दिनमै पनि भिजा लाग्नसक्छ। भिजा स्ट्याम्पिङ तपाईँको पासपोर्टमा ट्याक्क भइसकेपछि तपाईँको टिकटको लागि मेन पावरले प्रोसेस अघि बढाउँछ। टिकटहरू काटिसके पछाडि तपाईँ सर्लक रोमानिया आउनुहुन्छ। अनि यहाँको रोमानियाको एयरपोर्टमा हल्का फुल्का सान थोरै तिनै क्वेसन सोध्न नि सक्छ तपाईँहरूलाई, क्वेसन नसोध्न नि सक्छ। अब तपाईँहरूको यहाँको एजेन्ट कतिको स्ट्रङ छ त्यसमा भर पर्छ। यसमा भनेको 5 एजेन्टहरूको बारेमा भने मैले, त्यसमा तपाईँ पनि इन्क्लुड हुनुभयो। बिचमा एउटा एजेन्ट क्यान्सल गर्ने, त्यो एजेन्ट चाहिँ बनाउनै हुँदैन तपाईँहरूले। अनि भएपछि 4 एजेन्ट बाँकी रह्यो, तपाईँ, मेन पावर, रोमानियाको एजेन्ट र तपाईँले काम गर्ने ठाउँ, 4 एजेन्ट। तपाईँहरू नेपालबाट रोमानिया आउन खोज्दै हुनुहुन्छ भनेदेखि आजको भिडियोमा सबै कुराहरू क्लियर हुनुभयो, सुरुदेखि अन्तिमसम्मको प्रोसेस के हुन्छ। कति मान्छेहरूलाई प्रोसेस थाहा हुँदैन नि त, अब के डकुमेन्ट आउँछ, अब के आउँछ, अब के आउँछ भन्दा, यो भिडियोमा सबै कुराहरू समेटेको पनि छैन, थोरै तिनै कुराहरू छुटेको पनि छ होइन। अनि जस मैले बुझेअनुसार अनि मैले भोगेको कुराअनुसार मेरो एक्सपिरियन्स अनुसार सेयर गरेको कुराहरू, अनि काहीँ कतै मिस्टेक भएको भए म माफी चाहन्छु, आइ एम रियली सरी भन्न चाहन्छु। अनि तपाईँहरू पनि आउँदै हुनुहुन्छ अनि मेन पावरलाई पैसा धेरै नदिनु होला। पैसा भनेको 8-9 लाख, 9-10 लाख, 7-8 लाख, 5-6 लाख भन्छ तिनीहरूले, त्यति धेरै पैसा चाहिँ नदिनु होला। नेपालबाट भनेको जतिसक्दो मेन पावरलाई थोरै कम पैसामा उड्नु होला, किनभनेदेखि यहाँनिर कमाइ भनेको एकदमै थोरै, खाडीको भन्दा पनि कम हुन्छ कमाइ। अनि यहाँ आइपुगेर लोन तिर्नलाई गाँड फाट्छ, त्यही भएर मेन पावरलाई धेरै पैसा नतिर्नु ल। रोमानिया आउँदै हुनुहुन्छ अनि बेस्ट अफ लक। तपाईँहरूले के प्रोसेस हुन्छ, कुन कुन बेला के काम हुन्छ, आजको भिडियो अनुसार थाहा पाइसक्नु भयो होला। आजको लागि टाटा बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ ल।